ल आज तपाईले भन्नुभएको जस्तै है फेरि एकचोटि रिपिट क्लास भएको छ। यो हाम्रो फुलको थुङ्गाको अगाडिको आलाप सिकाइदिनु सर भनेर भन्नुभएको छ है। यसलाई आजचोटि फेरि रिपिटेसन गरौँ है त। सक्दो एकदम सक्दो मैले कोसिस गरेको छु। ल यो अहिले मैले सीबाट गरेको छु, सीबाट है। यो ओरिजिनल चाहिँ मलाई जहाँसम्म लाग्छ एफ शार्पबाट छ होला है। यो हाम्रो तारा देवी गीत बहुत फेमस। यो बाँसुरीले त यति स्विट आहा, यति एउटा चाहिँ तपाईँले बजाउन जान्नुभयो भने बाँसुरी समातेर टक्क जतासुकै हिँड्दैन त्रित्त बजाउन चाहिँ बडा मजा आउँछ है। पहिला के गर्ने, नम्बर 1 स्टेप सा बजाएको सा है। अनि निमाएर टक्क राखेको है। यो चाहिँ असाध्य फिनिसिङ भएपछिको हो। अहिले स्टेप वाइज मैले तपाईँलाई स्टेप वाइज टक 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 अहिले मैले लेखेर पनि राखेको छु, तपाईँलाई देखाइदिउँला भिडियोमा है। के गरे, 1 नम्बरमा यो सा गर्दा चाहिँ मैले यो निलाई छ्यास छोएर यसरी यसलाई अस्ति मैले भने नि मिडको खिड्काको कुरा गरेको थिइनँ, यसमा बहुत प्रयोग भएको छ है। यो के गरेको, पहिला चाहिँ सा गरेको अनि त्यसपछि निरे सा नि प गरेको है। तलको नि मोटो नि तर हाफ कोमल नि हो। कोमल नि भनेको यसको पनि आधी यसरी यस्तो पर्छ है। यसको निरे यो है। त्यसपछि अनि तेस्रो नम्बरमा यसरी यो चाहिँ पनि सारे मरे सानी गरेको तेस्रो चरणमा। अब 3 नम्बरसम्म गर्दा के हो, 3 नम्बरसम्म गर्दा के हुनुभयो, यति हुनुभयो। अनि त्यसपछि के छ, यो छ यहाँनिर छ है खिड्काको प्रयोग। अब मैले तपाईँलाई सिम्पल योमा यो बेस छ नोट भनेर चाहिँ मैले लेखिदिएको छु, तर यो असाध्य पलिस हुनुपर्छ। यति हो ल। अब यसलाई मैले यहाँ लेखिदिएको पनि छु ल हेर्नुहोस् है। नम्बर 1 देखि फुलको थुङ्गा गुटुङटुङ लाएर यो तपाईँहरूलाई आलाप है। यो सार्नुहोस्, 1 नम्बर 2 नम्बर 3 नम्बर 4 नम्बर 5 नम्बर कसरी गरिदिएको छ है। यहाँ मैले लेखिदिएको छु। चट्ट त्यति गरेर पहिलो छोरा हातमा ल्याउनुहोस्। यो एक एकवटा न्यासम्म गर्दाखेरि के हुन्छ भनेर। अनि त्यसपछि उयो तल लास्टमा चाहिँ मैले कोमल निको पनि गर्दैछु, तल शुद्ध नि पनि गर्दैछु है। तपाईँलाई कुन चाहिँ सुट हुन्छ, कुन चाहिँ आफूलाई बजाउनु पहिला सजिलो लाग्छ त्यो गर्नुपर्छ चाहिँ आफ्नोबाट यसरी गर्ने हो है। अब फेरि स्टार्टिङ जस्ताको जस्तै बजाउँछ है त। यति हो पर्व। यसलाई राम्रोसँग गर्नु र है। यो अभ्यास चाहिँ धेरै गर्नुपर्छ सर। यो आज मैले दिएँ भोलि आउँछ भने यो चाहिँ नसोच्नुहोस्, यो धेरै समय लाग्छ। हातै अब यति चाहिँ अब हातले यस्ता बेसुर यो बाँस ठोकेकोलाई अब ल्याउनु पर्ने चाहिँ त चान्चुले चाहिँ छैन है। तर सहज के छ अहिले यस्ता युट्युबबाट पनि गरेर तपाईँहरू आउनु पनि भएको छ है। यो हाम्रो रिपिटेसन क्लास हो। यसलाई राम्रोसँग गर्नु होला है। ल धन्यवाद। ल शुभकामना। तपाईहरु सबैजनालाई बाँसुरी बजाएर आनन्द लिनुहोस्।
है। ल धन्यवाद।